हैप्पी न्यू इयर सबैलाई 2022 को नयाँ वर्षको शुभकामना सबैलाई। यहाँ हामी आज यो 2022 को पहिलो दिन सेलिब्रेसन गर्दैछौँ र सबैलाई नयाँ वर्षको शुभकामना। हाम्रो यहाँ दर्शकवृन्दहरू पनि हुनुहुन्छ र तपाईँले यहाँ गिद्धे पहाड खरसाङको मनमोहक दृश्य हेर्नुहुँदैछ। हेप्पी न्यु इयर टु अल। सर्वप्रथम तपाईँलाई आज नव वर्ष 2022 को हार्दिक शुभकामना जनाउँदै र आजको दिन तपाईँले कस्तो प्रकारले सेलिब्रेसन गर्नुहुँदैछ र तपाईँले एक दुई शब्द भनिदिनुहुन्छ भने म आशा राख्दछु। सर्वप्रथम भाइ निमा तामाङलाई धन्यवाद छ। आज यो 2022 को यो जुन चाहिँ एउटा खुसियाली जुन चाहिँ एउटा मनाउँदैछ यसमा मलाई पनि यो 2022 सालको यो सुरुवात र यो कसरी चाहिँ यो पनि मनाउनु पर्ने किन मनाएको भन्ने जुन प्रश्नहरू ममाथि तेर्सनु भएको छ यसमा धन्यवाद दिँदै अब 2020-2021 यसरी नै बितेर गयो। धेरै दुःख कष्टमा बितेर गयो। अबको जुन चाहिँ यो 2022 छ एकदमै राम्रो खुसियाली साथै बितेर जाओस् र हिजोको जुन प्रकारको दुःख कष्ट पीडाहरू थियो घरि कोरोनाले एकदमै हामीलाई सताइरहेको थियो यो रोगहरूबाट हामी मान्छेहरू धेरै आतंकित भइरहेको थियो यस्तोहरू फेरि नदोरोस् र जुन प्रकारले यो नानीहरू जुन चाहिँ रमझम गर्दैछ जुन प्रकारले हाँसी खुसीले गर्दैछ यो अब आउँदो यो दिन यो आउँदो वर्ष 2022 विश्व नै हामी मात्र होइन विश्व नै राम्रोसँगले सुख शान्ति भएर जाओस् कुनै प्रकारको मारकाट हिंसा भएर नजाओस् विश्व नै शान्ति भएर जाओस् हिंसा भन्ने कुरा नभएर जाओस् र शान्ति सद्भावना सबैकोमा रहोस् सबैको मानवताको सोच विचार रहोस् सबलाई सेवा गर्ने मौका पाऊ यो वर्ष भन्ने म एउटा शुभ सन्देश दिन चाहन्छु। हजुर धेरै धेरै धन्यवाद छ तपाईँलाई। अहिले यहाँ भर्खरै अघि भर्खरै खाना साना भएर यहाँ चिया पिउनु हुँदैछ जाडो निकै नै छ र नमस्ते नमस्ते माइजू हजुर अन्त आज नयाँ वर्षको पहिलो दिन तपाईँले कस्तो मनाउनु भयो त ए राम्रो लाग्यो राम्रो मनाउनु भयो है हजुर हजुर अनि आज के खानु भयो त नयाँ सालमा मटर पनिर खानु भयो ए त्यसो भए खुसी हुनुहुन्छ आज ए हुन्छ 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 हाम्रो छेमाले आजको दिन कस्तो लाग्यो कस्तो भयो कसरी बिताउनु भयो आज नयाँ सालको तपाईँले एक दुई शब्द भनिदिनु पर्यो एकदम राम्रो लाग्यो सबैलाई राम्रो सधैँभरि यसरी बस्नु पाऊ रमाइलो गरौँ नम्रो नहोस् हो हजुर नयाँ सालमा मजाले मनाएको छ अब 26 जनवरीमा मै 14 तारिक पनि आउनुपर्छ मजा सीताले 26 तारिक संक्रान्ति हुन्छ ए भनेपछि तपाईँकोबाट संक्रान्तिको पनि अहिले सबैलाई शुभकामना अहिले नै दिनुहुँदैछ है हुन्छ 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 लु तपाईँहरूलाई यहाँ हाम्रो छेमा माइजूहरूले यो माघे संक्रान्तिको पनि अहिले नै शुभकामना दिनुभएको छ हाम्रो विपिन दाजुलाई यो नयाँ वर्ष 2022 को हार्दिक शुभकामना जनाउँदै तपाईँलाई केही सोध्न लागिरहेको छु है आज नयाँ वर्षको 2022 को पहिलो दिन तपाईँले कस्तो महसुस गर्नुभयो र कसरी मनाउनु हुँदैछ र सर्वप्रथम त 2022 को यो नयाँ वर्षको पवन के अरे दिनमा हजुर सबै सबैलाई हाम्रो यहाँ निमा भाइलाई लगायत सम्पूर्ण मानिसहरूलाई आफन्त साथीभाइहरूलाई सबलाई नै नव वर्षको धेरै धेरै शुभकामना हजुर धेरै धेरै धन्यवाद तपाईँलाई सबैलाई सबैको काममा प्रगति होस् हजुर र मान्छेको के अरे मानसिकतामा चाहिँ एउटा सकारात्मक विचार रहोस् हजुर र जति पनि नकारात्मक जो प्रभावहरू छ
त्यो चाहिँ जसरी यो 2021 यो वर्ष बितेर गएको छ त्यसरी त्यो पनि हटेर जाओस् र सबैको व्यक्तिगत जीवन पारिवारिक र उहाँको काम कुरोमा पनि सबैलाई नै फलिभाव होस्, हजुर, नकारात्मक के अरे कुरोहरू एकदमै हटेर जाओस्, सकारात्मक के अरे विचारहरू र यस यो आउँदो यो जुन अब यो नयाँ साल जो छ यो नयाँ सालमा सबलाई नै एकदमै मङ्गलमय दिनहरू होस्, राम्रो राम्रो खबरहरू सुन्न पाऊँ यहाँनिर, साथै यस संसारको पनि होइन संसारको जति पनि अब यो प्राणीहरू छ सबैलाई पनि माने राम्रो होस्, कल्याण होस् र प्राकृतिक पनि, किनभने हामी एक सामाजिक साथै एक प्राकृतिक प्राणी भएको नाताले गर्दाखेरि यो प्रकृतिसँग पनि हाम्रो सन्तुलन बनाइ राख्न अति नै आवश्यक छ र मान्छेको के विचारमा पनि सकारात्मक के विचार आओस् भन्ने मेरो यो एउटा ईश्वरप्रति मेरो प्रार्थना पनि छ, सबैलाई आफ्नो काम कुरोमा राम्रो एउटा ईश्वरले पनि आशीर्वाद दिउँ, आउँदो हाम्रो यो जुन शिक्षित नानीहरू छ उहाँहरूकोले पनि उनीहरूले पनि आफ्नो शिक्षामा मन लगाउन सकौँ, किनभने यो जुन विगत 2019 अन्तदेखिको जुन सुरु भएको जुन यो COVID-19 यानि कि कोरोना जुन छ त्यो जुन किसिमको भ्याक्सिनले जुन किसिमले सम्पूर्ण यो विश्वलाई नै भयभीत र यसले त्रास उत्पन्न गरेको थियो त्यो चिजहरू चाहिँ माने योहरू चाहिँ यो संसारबाट हटेर जाओस्, मान्छेलाई त्यो कुरोबाट चाहिँ एकदमै यो भ्याक्सिनबाट चाहिँ यो कोरोना जुन भाइरस छ योबाट मान्छेले चाहिँ राहत पाऊँ कि भन्ने म ईश्वरलाई प्रार्थना गर्छु र बाँकी अब समय चाहिँ राम्रोसँगले अब यसरी बितेर जाओस् भन्ने मेरो एउटा सानी यो भनेलाई चाहिँ म यहीँ अन्त गर्दछु, धन्यवाद, हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई र आज नयाँ वर्षको फर्स्ट पहिलो दिन है र तपाईँलाई के कसो लाग्यो र तपाईँ नयाँ वर्षको यो पहिलो दिनमा कसरी तपाईँले आज सेलिब्रेट गर्नुभयो र त्यसमा तपाईँले एक दुई शब्द भनिदिनुहुन्छ भने आशा राख्दछु। सबैभन्दा प्रथममा सबैजनालाई नमस्ते, नमस्ते कसरीले सबैजनालाई आज चाहिँ फर्स्ट न्यु इयरकोमा सबैजनालाई पहिला शुभकामना शुभेच्छा गर्दै ह्याप्पी न्यु इयर सबैजनालाई। तपाईँको आजको अब 2022 चाहिँ आज प्रथम दिनमा चाहिँ सबैजनाको जीवनमा चाहिँ उज्यालो बत्ती बोलेर जाऊ, जति पनि विघ्न बाधा लाग्छ सबै हटेर चाहिँ एउटा नयाँ बाटोमा जानु, सबैजना जति पनि विघ्न बाधा लाग्छ सबै कुरो हटियोस्, तपाईँको जति पनि विसहरू थियो तपाईँहरू अब फुलफिल गर्न चाहन्थ्यो यो वर्ष सबै फुलफिल भएर जाओस् भनेर म मेरो आन्तरिक हृदयबाट म तपाईँलाई त्यो प्रार्थना गर्दछु, धन्यवाद, धेरै धेरै धन्यवाद छ सबै सबैलाई, धेरै धेरै धन्यवाद र फेरि पनि नयाँ वर्षको फेरि पनि मेरो आन्तरिक हृदयबाट शुभकामना छ जति पनि यहाँ आज मेरो सानो इन्टरभ्यूमा भाग लिनुभएको र नयाँ सालको मनोरञ्जन गर्दै नयाँ साललाई खुसी मनाउँदै जति पनि यहाँ आज मनोरञ्जन गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो यहाँ विपिन थापाज्यूलाई साथै हाम्रो यहाँ शरद घिसिङज्यूलाई अनि हाम्रो सचिता घिसिङज्यूलाई पनि धेरै धेरै धन्यवाद छ र यति भन्दै म बिदा लिन चाहन्छु। एकैछिन तपाईँले डान्स हेर्नुहोस् र म बिदा लिन्छु तपाईँहरूबाट। घर परिवारमा खुसियाली छ, शान्ति आओस्, जति पनि विघ्न बाधाहरू भए पनि त्यो विघ्न बाधाहरू हटेर जाओस्,
सबैको मनोकामना पूरा होस् भन्दै म बिदा लिदछु।